नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धित विभिन्न जानकारी गतिविधिहरूको साथमा यहाँहरूलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रमको सबैभन्दा सुरुवातमा यो हप्ताका न्युज स्टोरेज। न्युज स्टोरेज यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। चलचित्र निर्जलाले शुक्रबारबाट आफ्नो एकल प्रदर्शनी थालेको हो। राजु गिरी निर्देशित चलचित्र निर्जला नारी प्रधान कथामा आधारित छ। शुभेच्छा थापा कार्यकारी निर्माता रहेकी चलचित्रलाई प्रकाश न्यौपानेले निर्माण गरेका हुन्। यस चलचित्रमा शुभेच्छाका अलावा किशोर खतिवडा, निक शर्मा, श्याम राई, पल्पसा डङ्गोल, प्रकाश चन्द्र न्यौपाने, शर्मिला श्रेष्ठ, राजकुमार थापा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। निर्जलामा अशोक खड्काको द्वन्द तथा रवि कोइरालाको छायाङ्कन रहेको छ। नेपाली चलचित्र दिगकर्माको पहिलो गीत रिलिज गरिएको छ। कोशिश छेत्रीको शब्द तथा सङ्गीत रहेको बजार लाग्या छ बोलको गीतमा मनिषा पोखरेलले स्वर दिएकी छिन्। गीतको भिडियोमा नायिका नीता ढुङ्गाना र नायक करण वर्माको नृत्य देख्न सकिन्छ। यी दुईसँगै नायिका परमिता राज्यलक्ष्मी र बुद्धि तामाङ पनि चित्रित छन्। यस गीतका कोरियोग्राफर रामजी लामिछाने हुन्। जय मिडिया म्यानेजमेन्ट प्रणालीको ब्यानरमा बनेको चलचित्र दिगकर्मा देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। जयराज राय र निशा खतिवडाले निर्माण गरेको यो चलचित्र नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा आधारित छ। भारतीय मोडल तथा कलाकार करण वर्माको समेत अभिनय रहेको यो चलचित्रमा नीता ढुङ्गाना, परमिता राज्यलक्ष्मी राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, संगीता नापित लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन्। दिगकर्मामा सुशील पोखरेलको स्क्रिन प्ले र डायलग, अष्ट महर्जनको द्वन्द र रामेश्वर कार्कीको छायाङ्कन रहेको छ। चलचित्रको प्रदर्शन मिति मङ्सिर 7 गतेलाई तोकिएको छ। चलचित्र प्रेम लीलाको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको पोस्टरमा चलचित्रकी प्रमुख पात्र दीपशिखा मात्रै फिचर छिन्। उक्त कार्यक्रममा चलचित्रको प्रदर्शन मिति पनि घोषणा गरिएको थियो। फैजल फिल्म्सको ब्यानरमा जनक पाण्डेले निर्देशन गरेको चलचित्र माघ 25 गतेबाट प्रदर्शनमा आउनेछ। यस चलचित्रले नेपालकी एक युवती र भारतीय मूलको एक युवकको प्रेम कथा बोल्ने बताइएको छ। चलचित्रको कथा अभिनेत्री तथा निर्मात्री दीपशिखा स्वयंले लेखेकी हुन्। यो चलचित्रबाट भारतीय मोडल अली खानले डेब्यू गरेका छन्। नानी मैया कार्की निर्माता रहेको चलचित्रमा दीपशिखा र अलीसँगै मौसम खड्का, प्रभाकर शर्मा, सुरज तम्बु र रेखा शाहको पनि अभिनय छ। चलचित्र प्रेम लीलामा हरि लम्साल, महेश खड्का, नवीन कार्कीको सङ्गीत, रामजी लामिछाने र लोमस पौडेलको कोरियोग्राफी, पवन गौतमको छायाङ्कन र चन्दन दत्तको सम्पादन रहेको छ। ऋषिराज आचार्यको लेखन र निर्देशन रहेको चलचित्र ड्रिम गर्लको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा नायक आकाश श्रेष्ठ, नायिका आस्मा गिरी र कलाकार विल्सन विक्रम राई मुख्य रूपमा चित्रित छन्। प्रेम कथामा आधारित चलचित्र ड्रिम गर्लमा आकाश र आसमा प्रेम जोडीको रूपमा बाँधिएका छन्। चलचित्रमा यी दुईका अलावा विल्सन विक्रम राई, सरोज खनाल, शिशिर भण्डारी, लक्ष्मी गिरी, निर्मल शर्मा, सुरवीर पण्डित, पूजा पराजुली, सुशील पोखरेल, रश्मि भट्ट, रूपा सुवेदी, कोपिला थापा, दीपक आचार्य लगायत कलाकारहरूलाई पनि देख्न सकिन्छ। ड्रिम गर्ललाई अर्जुन शर्मा, ऋषिराज आचार्य र रामेश्वर धितालले निर्माण गरेका हुन्। राहुल राई र रामेश्वर हुमागाईको छायाङ्कन रहेको चलचित्र मङ्सिर 7 गतेदेखि देशभर प्रदर्शनीमा आउँदैछ। कि इन्टरटेनमेन्टको प्रस्तुतिमा पिएनपी मिडियाको प्रोडक्सनमा निर्माण भएको मेगा टेलिसिरियल डियर जिन्दगीको टाइटल गीत तथा ट्रेलर सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गर्दै ट्रेलर तथा गीत सार्वजनिक गरिएको हो। जनकदीप पराजुलीको कथा र निर्देशनमा बनेको डियर जिन्दगीमा सुनिल थापा, पुष्करजङ थापा, श्रेया कार्की, सुषमा कार्की, सुभाष पराजुली, एलिना खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। डियर जिन्दगीमा जनकदीप पराजुलीको गीत, जुनु गौतम र विल्सन श्रेष्ठको गायन र डिजे एलेक्सको सङ्गीत रहेको छ।
च्यानल प्रड्युसर साजन घिमिरे, एसोसिएट प्रड्युसर रविन्द्र कुमार रिजाल ससिरहेका छन् भने प्रड्युसर रामकृष्ण बेसी, कार्यकारी निर्माता युवराज खत्री र को प्रड्युसरमा रघुनाथ सापकोटाको नाम रहेको छ। वसन्त पोखरेलको लेखन तथा मुख्य सहायक निर्देशन रहेको सिरियलमा जीवन पराजुलीको छायाङ्कन र ध्रुवराज पराजुलीको सम्पादन रहेको छ। डियर जिन्दगी घटस्थापनाको दिनदेखि प्रत्येक बुधबार साँझ नेपाल टेलिभिजनबाट प्रसारण हुनेछ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि के एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट। नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर हामीले तपाईँलाई विविध जानकारीको साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ यस कार्यक्रम मार्फत। कार्यक्रममा अबको पालो भोइस अफ द विकको रहेको छ। आजको भोइस अफ द विकमा हामीले केही हास्य कलाकारहरूलाई निम्त्याएका छौँ। आजको यस कार्यक्रममा हामीले हास्य कलाकारहरूको भोइस किन राखिरहेका छौँ भने केही आलोचकहरूले हास्य कलाकारहरूलाई जोकर भनेर भन्ने पनि गरेका छन् र केही मिडियाका पत्रकारहरूले पनि उनीहरूलाई कहिलेकाहीँ जोकर भनेर यदा कदा भनेको पनि सुनिन्छ र केही चलचित्र कर्मीहरूले नै जोकरहरूको चलचित्र चलिरहेको छ अथवा जोकरहरूले हँसाइरहेका छन् भनेर भन्ने गरेको पनि हामीले यदा कदा सुन्ने गर्छौँ। यो सुन्दा के लाग्छ त उहाँहरूलाई आजको भोइस अफ द विकमा? भोइस अफ द विक, जोकर भनेको सुन्दा चाहिँ त्यो मान्छेलाई एक्टिङ बारे थाहै छैन। सिधा भन्दा जोसुकैले भनोस्, अहिले यहाँ हलिउडको मान्छे आएर लियोनार्दो आओस् होइन, डेनियल डे लुइस आओस् यस्तो भन्यो भने त्यो झुर रहेछ। त्यो चाहिँ नबुझेको, एक्टिङ नबुझेको किन गर्छौँ हामी चाहिँ पाए त? यसो सोच्नु न, म म्यानेजमेन्ट पढेको मान्छे, मैले मास्टर गरेको छु, ठिक छ, म केही नपाएर एक्टिङ गर्न आयो होइन, यो मेरो मलाई मन लागेर आएको काम हो भनेपछि म राम्रै गर्ने कोसिस गर्छु। हुँदैन, उस्तै हुन खोज्छ, मान्छे हो नि यार, म पनि बनाउने कोसिस त गर्छु नि त, तर कमेडी नै गर्छु र हँसाउँछु भन्ने सोचले गरेकै हुँदैन। सिचुएसन जे छ त्यसमा प्ले गरिदिने मात्र हो। सिचुएसनमा मान्छे दुःखी हुँदा नि मलाई चाहिँ दुःखी हुँदा चाहिँ मान्छे हाँस्छ क्या, जहिले पनि जहाँमा चिप्लेर लडाउँदा हाँस्छ मान्छे, हाँस्ने हो त होइन नि, अनि उठाउँछ, उठ्ने यार, दुःख त उसलाई परिरहेको हुन्छ नि। मान्छे दुःखी हुँदाखेरि हाँस्ने रहेछ भन्ने बुझ्नु पऱ्यो क्या। त्यो हामी जोकर भएर गरेकै होइन, क्यारेक्टरले गर्ने हो एक्टिङ, मैले गर्ने होइन। त्यही भएर कहिले पनि जोकरको रूपमा नलिदिनु होला होइन, क्यारेक्टर गरिरहेको छ यसले भने सोचिदिनु होला। रियलमा त म यही हो नि त, अहिले जे बोल्दा त्यो हो विजय बराल। हामीलाई जोकर भनेको कुरामा चाहिँ त्यो भाषिक हिसाबले एकदमै गलत छ, त्यो बुझेर भनिएको छैन। हामी कलाकार हौँ, हामीले गरेको कलाकारिता चाहिँ के भइदियो भने दर्शकहरूको लागि रमाइलो, हामीले बोलेका डायलगहरू, हामीले गरेको एक्टिङहरू उहाँहरूलाई कमेडी भयो, हाँस्य रसमा हामीले प्रस्तुत गऱ्यौँ र त्यो हाँस्य अभिनेता भयौँ हामी, तर जोकर चाहिँ होइनौँ यो मेरो विचारमा। र अझ भन्नुपर्दा हामीलाई कमेडियन भनिन्छ इङ्ग्लिसमा, हामी कमेडियन पनि होइनौँ। हामी ह्युमरलाई, ह्युमर रसलाई लिएर प्रेजेन्टेसन गर्ने भएको भएर हामीलाई कमेडियन भनिएको हो। वास्तवमा भन्नुपर्दा हामी वास्तविक रूपमा भन्नुपर्दा एउटा क्यारेक्टरभित्र डुबेर गरिने र त्यसमा ह्युमर मिसाएर हामीले गरेको प्रस्तुतिहरू चाहिँ हामी हास्य अभिनेता हौँ। होच्याएर भन्नुभएको हो कि सम्मान गरेर भन्नुभएको हो कि है, असम्मान गरेर भन्नुभएको भए त ठिकै छ, अब होच्याउनु भयो भनेदेखि त्यो हामीलाई होच्याउने मान्छे हामीभन्दा अझ बढी जोकर हुनुहुन्छ है। तर के भने यो जोकर भनेर जुन उपाधि दिनुभएको छ, त्यो जोकर हुन सजिलो चाहिँ छैन होइन। जसले जोकर भनेर होच्याउनुहुन्छ, तपाईँ पनि आएर एकचोटि जोकर बनिदिनुहोस् न, खुबी छ भनेदेखि होइन, होच्याउनु भयो भनेदेखि होइन, सम्मान गर्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ त्यही आफ्नै जोकरी पारा गरिरहनुहोस्, राम्रो गर्नुहोस्। अब हामी पनि एउटा जोकरै भन्दाको हामीले कसैले रुवाएको चाहिँ छैनौँ, एउटा गर्व लाग्छ कि हामीले कसैलाई रुवाउँदैनौँ, ठग्दैनौँ, दुःख दिँदैनौँ। मान्छेलाई जसरी हुन्छ, बरु एक प्रकारले मेडिसिनको काम गरिरहेका हुन्छन्, मान्छेले हाँस्न नसकेर लफ्टर थेरापी भनेर गरिरहेका हुन्छन्, आर्टिफिसियल हाँसो हाँसेर हामीले त्यस्ता मान्छेलाई नै हँसाएका छौँ। त्यसले गर्दा एउटा पुण्यको काम गरे जस्तो लाग्छ। तपाईँहरूले यसलाई जोकरै भन्नुहुन्छ नि, ठिकै छ, हामी राम्रै जोकर हो। दर्शकबिन, तपाईँले भोइस अफ द विकमा केही हास्य कलाकारहरूका कुराकानी त सुनिसक्नु भएको छ। अब पालो रहेको छ केही चलचित्रहरूका बारेमा जानकारी तथा ती चलचित्रहरूका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन दिने। दर्शकबिन, नेपालमा सयौँको सङ्ख्यामा चलचित्रहरू वर्षेनी रिलिज भइरहेका छन्। अबको पालोमा अब रिलिज हुने केही चलचित्रहरूको बारेमा यो जानकारी। स्पेशल रिपोर्ट। चलचित्र छक्का पन्जा तिन यही असो 24 प्रदर्शनमा आउँदैछ। घटस्थापनाको दिन पारेर प्रदर्शनमा आउने चलचित्रको टिम यति बेला व्यापक प्रचार प्रसारमा
व्यस्त छ। चलचित्रको प्रमोशनल भिडियोबाट पनि राम्रै प्रतिक्रिया पाएको यो चलचित्रको टिमले बिहीबार काठमाडौँमा कन्सर्टको आयोजना गरेको थियो, जहाँ दर्शकहरूले बाक्लो उपस्थिति जनाएका थिए। एक त सुपरहिट श्रृङ्खला, अर्को त कमेडीले भरिपूर्ण चलचित्र, मल्टी स्टारर चलचित्रमा सामाजिक विषयवस्तु पनि समावेश हुँदा चलचित्र छक्का पन्जा तिन यति बेला बहुप्रतीक्षित बनेको छ। चलचित्र छक्का पन्जा तिनलाई दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। यसअघि उनैले निर्देशन गरेका सिरिजहरू सुपरहिट भएका थिए। अघिल्ला सिरिज जस्तै यो चलचित्रप्रति पनि दर्शकको चासो बेग्र छ। यो सिरिजले पनि दर्शकको मन जित्नेमा निर्माण पक्ष ढुक्क छ। निर्देशक दीपाश्री भन्छन्, चलचित्र सफल हुनुको सम्पूर्ण श्रेय दर्शकलाई जान्छ। जय दर्शक। महिला भन्दा पुरुष अगाडि हो हो भने भन्दिनँ, पुरुष भन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछार मछारको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। चलचित्र छक्का पन्जाको सिरिजले नारीलाई होच्याउने गरेको कुरा पनि यदा कदा सुनिन्छन्। तर यो चलचित्रले नारीलाई तल्लो स्तरमा देखाउन खोजेको कुरामा विमति राख्छन् कलाकार दीपक राज गिरी। आफ्नो चलचित्र नारीमय हुने र चलचित्रमा उनीहरूलाई केन्द्रीय भूमिकामा देखाउने गरेको तर्क दिँदै उनले आफूले जानेर कहिले विभेद नगरेको पनि बताए। अघिल्ला चलचित्रको कमी कमजोरी केलाउँदै निर्माण गरिएको चलचित्र छक्का पन्जा तिन अब्बल भनेको उनको दाबी छ। अनि सबै साथीहरूलाई थ्याङ्क यू। अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु। दुईवटा डेट एउटा डेट छक्का पन्जा तिन घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। जातीय विभेद, विद्यालयमा हुने राजनीति, अशिक्षित युवाहरूको कथा लगायत विभिन्न सामाजिक मुद्दाहरू बोकेको चलचित्र छक्का पन्जा तिनमा दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, विल्सन विक्रम राई, शिवहरि पौडेल, किरण केसी, निर शाह, लक्ष्मी गिरी, अनुराग मान सिंह कुँवर लगायत कलाकारहरूले अभिनय गरेका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्र छक्का पन्जा तिनमा अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत सुन्न सकिन्छ। अशोक शर्मा निर्देशित चलचित्र जय भोले यही फुलपाती अर्थात् असोज 30 प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्रको टिम प्रचार प्रसारमा व्यस्त छ। झन्डै 12 चलचित्र निर्देशनमा कमब्याक गरेका अशोक शर्मा यो चलचित्रलाई लिएर निकै उत्साहित छन्। सार्वजनिक भएको चलचित्रको सामग्रीबाट राम्रो प्रतिक्रिया पाएपछि उनमा रिलिज डेटको व्यग्र प्रतीक्षा छ। दर्शकलाई यो चलचित्रले निराश नबनाउने पनि उनले दावी गरे। दशैंमा 2 फिल्म लाग्दैछ, एउटा जय भोले र अर्को छक्का पन्जा। पछिल्लो समय चलचित्रमा कलाकारको बाहुल्यता अलि बढी नै देखिन थालेको छ। चर्चित कलाकारहरूलाई कुनै न कुनै रोलमा फिट गराएर चलचित्र निर्माण गर्ने ट्रेन्ड नै चलेको छ। यो चलचित्रमा पनि विभिन्न चर्चित कलाकारहरूको अभिनय देख्न सकिन्छ। निर्देशक अशोक शर्मा यो कुरालाई स्वीकार गर्दै भन्छन्, हाम्रो चलचित्रमा विभिन्न पात्रहरूलाई कथा अनुसारकै रोल दिएको छ। आफ्नो चलचित्रमा कुनै कलाकारलाई बढी र कुनैलाई कम महत्त्व नदिएको बताउने शर्माले सम्पूर्ण कलाकारले आफ्नो भागको काम निकै राम्रोसँग गरेको पनि बताए। ह्युमर तथा सोसियल कमेडी ड्रामामा निर्मित जय भोलेलाई अभिनेता खगेन्द्र लामिछानेले लेखेका हुन्। अन्य चलचित्रमा भन्दा आफूलाई यस चलचित्रमा फरक अभिनय र भूमिकामा देख्न सकिने पनि उनले बताए। जय भोलेमा खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, सौगात मल्ल, सलोन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायत कलाकारहरूले अभिनय गरेका छन्। यस चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राज ढुङ्गानाको सम्पादन, वसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको
एक्सन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँलाई मनोरञ्जन मात्र नदिलाएर हामीले अन्य केही जानकारीहरू पनि जो नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेका छन् यी जानकारीहरू पनि दिँदै आइरहेका छौँ। अब पालो रहेको छ कार्यक्रममा ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले यस्ता व्यक्तिलाई ल्याएका छौँ जसलाई तपाईँले कहिले पनि पर्दा अगाडि देख्नुहुन्न, जहिले पनि कास्टिङमा नाम मात्र देख्नुहुन्छ, जसले प्रचार प्रसारको सबैभन्दा सशक्त सामग्री डिजाइन गर्छन्। ती हुन् विजय बस्याल, जो पोस्टर डिजाइनर हुन् र उनी VFX आर्टिस्ट पनि हुन् र उनी मोसन डिजाइनर पनि हुन्। उनले डिजाइन गरेका दर्जनौँ चलचित्रहरू रिलिज भइसकेका छन् भने दर्जनौँ चलचित्रहरू रिलिज हुन बाँकी पनि रहेका छन्। आजको ब्याक स्टोरीमा हामीले डिजाइनर विजय बस्याललाई सोधेका छौँ कि पोस्टर डिजाइन गर्दा के कस्ता अप्ठ्याराहरू छन्, निर्माताहरूले के कति दुःख दिँदै आइरहेका छन् आजको ब्याक स्टोरीमा। नेपालमा पोस्टरहरू डिजाइन जो गरिन्छ हजुर र अन्य ग्राफिक्स डिजाइन मोसन एनिमेसन हजुर व्यावसायिक बन्न मोसन ग्राफिक्स व्यावसायिक बन्न सकिरहेको देखिँदैन। यहाँको इन्ट्री भइकन नेपाल चलचित्र क्षेत्रमा अलिकति व्यावसायिकता देखिएको छ तर पनि धेरै समस्या छन् भनिन्छ है। हजुर के छ व्यावसायिकता नभएको हो नेपालमा? व्यावसायिकता नभएको भन्न चाहिँ मिल्दैन, मान्छे अनुसार हुन्छ, कतिपयमा प्रोफेसनलिजम हुन्छ कतिपयमा हुँदैन। अब यी चिजहरू भनेको फिल्मको एन्डतिर आएर गरिने कुराहरू हुन्छन्। फिल्मको बजेट पहिल्यै सकिसकेका हुन्छ, लिमिटेड बजेटमा फिल्म गरिरहेको हुन्छन् अनि एन्डको पार्टलाई त्यति प्रायोरिटी दिँदैन, तर यो चिज फिल्मको लागि एकदम म्याटर गर्छ भन्ने चिज बुझ्दा बुझ्दै पनि एन्ड फिल्मको एन्डमा आएर गरिने भएको भएर अलिकति प्रायोरिटी कम दिने भइरहेको छ। कुरा भन्नुपर्दा नगुमै भन्नुपर्दा फिल्म निर्माताले पोस्टर बनाएका पैसा जो पेन्डिङ पैसा हुन्छ एडभान्स पछिका तिनीहरू दिँदैनन् भयो यथार्थ हो। अब सबैलाई नभनौँ, मोस्ट अफ द मोर देन 50% निर्माताहरू चाहिँ फिल्म रिलिज भइसकेपछि गायब भएको देखिन्छ। अब अहिले म आफैको कुरा गर्दा मैले गरेको प्रशस्तै फिल्महरूको पेमेन्ट बाँकी छ अनि फिल्म फ्लप भइदिन्छ उनीहरू अटोमेटिक गायब भइदिन्छ। अब कतिपयलाई फोन गर्दा गर्दा उनीहरूले ब्लक लिस्टमासम्म राखिदिएको सिचुएसन छ अनि त्यो किसिमको विडम्बना चाहिँ छ नै यथार्थ हो। के लाग्छ यहाँलाई जुन चलचित्र मेकरले यो पर्दा पछाडिको काम जुन छ पोस्टर ग्राफिक्स यो कामहरूको महत्त्व नबुझेर हो जसलाई प्रायोरिटी दिँदैन, प्रचार प्रसारको समयमा सबैभन्दा बढी प्रयोग हुने पोस्टर होइन चलचित्र हो भन्नकै लागि प्रयोग हुने पोस्टर बनाउने जुन कम्पनीहरू छन् यिनीहरूसँग राम्रो सम्बन्ध राख्न नसक्नु, पैसाको लागि समस्या हुनु, उनीहरूले महत्त्व नबुझेरै हो यो होइन महत्त्व नबुझेको पनि भन्न मिल्यो, केयरलेस एकदमै, किनकि उनीहरूलाई थाहा छ यो चिज म्याटर गर्छ। अब उनीहरूले आफ्नो काम ननिकाल् न जसरी हुन्छ काम निकाल्ने मान्छेबाट काम निकालिसकेपछि गायब भइदिने त्यो चाहिँ समस्या हो। समस्या किन पनि छ भन्दाखेरिमा फिल्म वर्षमा मोस्ट अफ द फिल्म फ्लप नै हुन्छन्, औँलामा गन्न मिल्ने मात्रै फिल्मले व्यापार राम्रो गरेर हुन्छ, आफ्नो लगानी सुरक्षित गरेर हुन्छ। फिल्म चल्दैन, मान्छे कता कति ठाउँबाट पैसा जुगाड गरेर फिल्म बनाउन आएको हुन्छ, लास्टमा गरिने काम हाम्रो भयो अनि त्यसपछि होला यिनीहरूलाई नदिप्नुहुन्छ। यसले गर्दा पनि हाम्रो के समाधान के छ होला? समाधान भनेको आफूसँग ब्याकअप राम्रो हुनु पऱ्यो, आफूसँग पैसा छ भने मात्रै फिल्म बनाउनु पऱ्यो। रहरको लागि 10 ठाउँबाट पैसा जुगाड गरेर आएर फिल्म बनाउँछ भनेपछि यो समस्या लगातार चलि नै रहन्छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ। अर्को हप्ता हामी पुनः यस्तै विविध जानकारीहरूको साथमा तपाईँ माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म जीवन पराजुली लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.